ल हाम्रो दाजुले चाहिँ 2 वर्षदेखि बालेनलाई समर्थन गरेर है बालेनको फोटो आफ्नो गाडीको पछाडि अगाडि दुईपट्टि नै राखेर यतिको युवा चाहिँ देश हाँक्छन् भन्ने हिसाबले चाहिँ उहाँको समर्थनमा फोटो लाउनु भएको थियो गाडीमा। आज जुन उसले लिएको हिजोको आन्दोलन पछिको निर्णयले राजाले गरेको भन्ने जरिवानालाई मध्यनजर गर्दै राजाले गरेको आन्दोलन भन्ने हिसाबमा गर्ने व्यक्ति दोष आयो राजालाई होइन, जनताले गरेको आन्दोलनमा राजालाई दोष आएको हुनाले यो मान्छे पनि काम दिने खालको मान्छे चाहिँ होइन रहेछ भन्ने हिसाबमा फोटो झिक्नुभयो। अब हाम्रो दाजुलाई पचेन। आन्दोलन दुर्गा परसाईले गरेको, तर दुर्गा परसाईको समर्थनमा राजावादीहरूले आन्दोलन गरे, राजा त पेटमा निक्लेका थिएनन्। यसमा के भन्नु छ दाजु, तपाईँलाई के भन्नु छ यो विषयमा? बालेन साललाई मैले अब मेरो गाडीको अगाडि पछाडि नै डेस्कटपमा पनि राखेको थिएँ, तर जुन उसले एउटा कसैको कर कापमा परेर हो कि केले हो राजा ज्ञानेन्द्रलाई दोष देखाएर क्षतिपूर्तिको माग सहित पत्र काटेको थियो। त्यो कारणले गर्दाखेरि आजबाट यो मान्छे मेरो नजरबाट गयो। अब त्यो सम्पूर्ण लुटपाट गर्ने नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग फोटो खिच्नेले फलफुलहरू बोकेर हिँडेको भटभटीमा देखिएको छ। यो सबै युवासँग र त्यसै गरेर प्रहरीको मिलोमतोमा सम्पूर्ण घटना घटाइएको छ। दोष सबै राजा र दुर्गा परसाईलाई लगाइएको छ। यो बालनले आफ्नो निर्णय फिर्ता लिनु पर्छ भन्ने तपाईँको भनाइ यही होइन? बालेनले निर्णय फिर्ता लिएपछि फेरि बालेनको समर्थक हुने कि त्यो आजबाट छोडिदिने? यो गद्दार रहेछ भन्ने कुरो प्रमाणित गरिसक्यो। त्यही भएर भनेपछि बालेनको फ्यान होइन आजबाट होइन, आजबाट यो एउटा कलङ्क हो यो। ल दाजु, बधाई छ तपाईँलाई, तपाईँले लिएको निर्णय जय होस्, कल्याण होस्, भलो होस्।